आज उचालिनु भएको दिन र उचालिने आशा भन्ने शीर्षक लिएर परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। आज उचालिनु भएको दिन हो। 2000 वर्ष अघि येशूज्यूको पहिलो आगमनको समयमा फर्केर हेर्ने हो भने चेलाहरूले आजको पवित्र दिनमा येशूज्यू जैतुन डाँडाबाट स्वर्ग उचालिनु भएको देखेका थिए। येशूज्यूले भेला भएर चेलाहरूलाई अन्तिम सन्देश दिनुहुँदा सामरिया र पृथ्वीको अन्तिम छेउसम्म यो सुसमाचार प्रचार गर्दै मेरा साक्षी हो भन्नुभयो र त्यसपछि स्वर्ग उचालिनुभयो। येशूज्यू स्वर्ग उचालिनु भएको दृश्य मार्फत हामीहरू पनि परमेश्वरको शक्तिद्वारा परिवर्तन हुनेछौँ र आकाशमा प्रभुलाई भेट्न उठाइ लगिनेछौँ भन्ने जीवित आशा प्रदान गर्नुभएको दिन नै आजको यो उचालिनु भएको दिन हो। उचालिनु भएको दिनको उत्पत्तिलाई पुरानो करारको छायाको इतिहास मूसाको समयद्वारा हेर्ने हो भने दूध र मह बग्ने कनानको भूमितर्फको बाटोमा इस्राएलीहरूले परमेश्वरको अद्भुत कार्य अवलोकन गरे। लाल समुद्र पार गरेपछि इस्राएलीहरूलाई खेदिरहेका मिश्री सेनाहरू सबै लाल समुद्रमै डुबे। लाल समुद्र पार गरेको 40 दिनपछि मूसाले पहिलोपल्ट सिनै पर्वतमा उक्लेर परमेश्वरको इच्छा सबै सुने अनि 50औं दिन अर्थात् पेन्तिकोसको चाडमा मूसा 10 आज्ञा लिनलाई सुनै पर्वतमा उक्ले। यो नै छाया र अगमबाडी हो। यसैको वास्तविकतामा येशू ख्रीष्ट सुतिजानेहरू मध्येमा मृतकहरूबाट जीवित हुनुभयो। येशूज्यूले उहाँ मृतकबाट जीवित भई उठ्नु भएको कुरा 40 दिनसम्म थुप्रै चेलाहरूलाई जानकारी दिनुभयो र तिनीहरूलाई प्रमाण पनि देखाउनुभयो। अनि 40औं दिनमा उहाँ जैतुन डाँडाबाट स्वर्ग उचालिनुभयो। स्वर्ग उचालिनु भएको 10 दिनपछि पेन्तिकोसको चाडमा उहाँले चेलाहरूमाथि पवित्र आत्माको पहिलो झरी खन्याउनु भएर पुरानो करारका सम्पूर्ण अगमबाडी पूरा गर्नुभएको दृश्य हामीले बाइबलमा निश्चित गर्न सक्छौँ। आजको दिन चाहिँ परमेश्वरले भविष्यमा हामीहरू पनि परिवर्तन भएर ख्रीष्टसँगै स्वर्ग उठाइ लगिनेछौँ भन्ने आशा प्रदान गर्नुभएको दिन हो। आज यी आशापूर्ण वचनहरू बाइबलमा एक एक गर्दै हेरेर परमेश्वरको इच्छालाई सोच्ने समय लिनेछौँ। लुका 24को 47को वचन सँगै हेर्नेछौँ। अनि यरुसलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। तिमीहरू यिनै कुराका साक्षी हौ। हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरहौ। त्यसपछि उहाँले तिनीहरूलाई बेथानियासम्म लैजानुभयो र आफ्नो हात उचालेर तिनीहरूलाई आशीर्वाद दिनुभयो। उहाँले तिनीहरूलाई आशीर्वाद दिनुहुँदै गर्दा उहाँ तिनीहरूबाट छुट्टिनुभयो र स्वर्गमा लगिनुभयो। तिनीहरूले उहाँको उपासना गरे र बडो आनन्द साथ यरुसलेम फर्के अनि तिनीहरू परमेश्वरको प्रशंसा गर्दै मन्दिरमा निरन्तर रहन लागे भनिएको छ। लुकाको सुसमाचारमा ख्रीष्ट स्वर्ग उचालिनु भएको स्वरूप देखाइएको छ। प्रेरित 1मा पनि उस्तै विषय जानकारी दिइएको दृश्य निश्चित गर्न सकिन्छ। प्रेरित 1को 6मा हेर्ने हो भने, यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इस्राएल राज्यको पुनर्स्थापन गरिदिनु हुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लाएका 2 जना मानिस तिनीहरूका नजिक खडा भए। तिनीहरूले भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ,
त्यसरी नै उहाँ फेरि आउनुहुनेछ भनिएको छ। यो पनि ख्रीष्ट स्वर्ग उचालिनु भएको दृश्य हो। उहाँले स्वर्ग जानु अघि हामीलाई र सबै चेलाहरूलाई दिनुभएको वचन नै सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हो भन्ने वचन हो। ख्रीष्टको स्वर्गारोहण चाहिँ भविष्यमा हामी पनि उचालिनेछौँ भन्ने जीवित आशा प्रदान गर्ने महान ऐतिहासिक घटना हो। बाइबलको 66 भाग पुस्तकहरूमा येशूज्यू जस्तै स्वर्ग उचालिने महिमा प्राप्त गरेका विश्वासका पुर्खाहरू छैनन् र ती प्रतिनिधि पात्रमध्ये एक नै हनोक हुन्। हनोक सधैँ परमेश्वरको साथसाथै हिँड्थे अनि तिनले परमेश्वरलाई प्रसन्न तुल्याएकाले अन्ततः तिनी स्वर्ग उठाइ लगिए भनेर अभिलेख गरिएको छ। हिब्रू अध्याय 11 मा गएर भविष्यमा कस्ता मानिसहरू स्वर्ग उचालिने महिमामा सहभागी हुन सक्छन् भन्ने विषयमा अध्ययन गरौँ। हिब्रू 11 को 5 को वचन सँगै हेर्नेछौँ। विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानु भएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले के गरेको पुष्टि भएको थियो त? प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। हनोक सधैँ परमेश्वरको साथसाथै हिँड्थे र तिनी स्वर्ग उचालिने व्यक्ति बने। तिनले परमेश्वरलाई प्रसन्न पार्ने व्यक्ति भन्ने गवाही पाएका थिए। यस्ता व्यक्तिहरू नै अन्ततः ख्रीष्टसँगै स्वर्ग उचालिने महिमा पाउन सक्नेहरू हुन्। उत्पत्तिको पुस्तकको इतिहासमा हनोक मृत्यु नचाखिकनै स्वर्ग उठाइ लगिए भन्ने वचन देख्न सक्छौँ। यो दृश्य हिब्रू 11 मा पनि र उत्पत्तिको पुस्तकमा पनि देख्न सक्छौँ। तिनी परमेश्वरको साथसाथै हिँडे, तर कस्तो तरिकाले साथसाथै हिँडे भनिएको छ त? हनोकले सधैँ परमेश्वरलाई प्रसन्न तुल्याए भनिएको छ। हामीहरू पनि परमेश्वरलाई प्रसन्न तुल्याउने हुनुपर्छ। त्यत्तिकै चुपचाप बस्दैमा आफसे आप स्वर्ग उठाइ लगिने होइन कि हामीले आफ्नो पुरै जीवन परमेश्वरप्रतिको विश्वास लिएर जियौँ अनि हामीहरू परमेश्वरको पवित्र शिक्षालाई ठिकसित पछ्याउँदै स्वर्गप्रतिको जीवित आशा लिएर कार्य गर्ने व्यक्ति भयौँ भने परमेश्वरले हामीलाई स्वर्ग उचालिने महिमा र खुसी प्रदान गर्नुहुनेछ भन्ने अर्थ होइन र? बाइबलमा हनोक परमेश्वरको साथसाथ हिँड्थे भनेर लेखिएको छ। आजीवन परमेश्वरको साथसाथै हिँडेर परमेश्वरलाई प्रसन्न तुल्याएका पात्रहरूमध्ये नोआ पनि एक हुन् नि। उत्पत्ति 6 मा जाउँ। आज यस उचालिनु भएको दिनमा स्वर्ग उचालिने महिमामा सहभागी हुनको निम्ति हामीले कस्तो विश्वास लिनुपर्छ भन्ने विषयमा अध्ययन गरिरहेका छौँ। 6 को 9 को वचन हेर्ने हो भने नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी के गर्थे त? परमेश्वरको साथै हिँड्ने गर्थे भनिएको छ। हनोक पनि परमेश्वरको साथ हिँडेका थिए अनि नोआ पनि परमेश्वरको साथ हिँडेका थिए। परमेश्वरले नोआलाई जलप्रलयको इन्साफबाट बचाउनु भएको कारण यो थियो कि नोआले परमेश्वरको साथै हिँडेर सधैँ परमेश्वरलाई प्रसन्न तुल्याएका थिए। पुरानो करार र नयाँ करार दुवैमा परमेश्वरको शिक्षालाई हेर्ने हो भने परमेश्वरको साथै हिँडेर आशिष पाएका मानिसहरू धेरै थिए। पत्रुस, प्रेरित पावल, यूहन्ना जस्ता चेलाहरू परमेश्वरको साथै हिँडेकाले परमेश्वरले तिनीहरूलाई मेरो राज्यमा तिमीहरू मेरो टेबिलमा खानेछौ भन्नुभयो अनि तिनीहरूलाई स्वर्ग उचालिने महिमामा प्रवेश गर्न सक्ने गरी आशिष दिनु भएन र? हामी एलिया र एलिसाको इतिहास पनि एकपटक हेर्नेछौँ। 2 राजा 2 को 1 को वचन सँगै हेरौँ।
जब परमप्रभुले आँधी बिहेरीद्वारा एलियालाई स्वर्गमा उठाइ लानै आँट्नु भएको थियो, तब एलिया र एलिसा गिलगाल छोडेर बाटोमा गइरहेका थिए। तब एलियाले एलिसालाई भने, तिमी यहीँ बस, परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ। तर एलिसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू बेथेलमा झरे। बेथेलमा अगमवक्ताहरूको दलले एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुनेछ भने के तपाईँलाई थाहा छ? एलिसाले भने, हो, मलाई थाहा छ, तर त्यस विषयमा केही नभन। तब एलियाले तिनलाई भने, एलिसा, तिमी यहीँ बस, परमप्रभुले मलाई यरीहोमा पठाउनु भएको छ। अनि तिनले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू यरीहोमा गए। यरीहोमा अगमवक्ताहरूको दल एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुनेछ भन्ने तपाईँलाई थाहा छ? तिनले भने, हो, मलाई थाहा छ, तर यस विषयमा केही नभन। तब एलियाले तिनलाई भने, यहीँ बस, परमप्रभुले मलाई यर्दन नदीमा पठाउनु भएको छ। अनि एलिसाले जवाफ दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। यसैले ती दुवै अघि हिँडे। 50 जना अगमवक्ताहरूले तिनीहरूलाई पछ्याए र यर्दन नदीको किनारमा एलिया र एलिसा अडिएको ठाउँतिर हेर्दै निकै टाढामा उभिए। एलियाले आफ्नो खास्टो उतारे र त्यो बेरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काए। पानी देब्रेर दाहिनेतिर 2 भाग भयो र तिनीहरू सुक्खा जमिनमा हिँडेर पारी गए। नदी पार गरिसकेपछि एलियाले एलिसालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। एलिसाले जवाफ दिए। एलियाले भने, तिमीले त गाह्रो कुरा पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइ लगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए, तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया घुमरीमा माथि स्वर्गतिर लगिए भनिएको छ। यहाँ यो दृश्यमा हेर्ने हो भने एलिसाले स्वर्ग उठाइ लगिएका एलियाको शक्तिको दोब्बर भाग प्राप्त गरेको र एलियालाई अन्त्यसम्म पछ्याएर अन्ततः अगमवक्ता बनेको देख्न सक्छौँ। 2 राजा 2:1 - 14 लगातार अध्ययन गर्यो भने यो दृश्य आउँछ। पद 12 लगातार हेरौँ। एलिसाले यो देखे र कराएर भने, हे मेरा पिता, हे मेरा पिता, इस्राएलका रथहरू र घोडचढीहरू। अनि एलिसाले एलियालाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्नो लुगा समातेर 2 भागमा च्याते। एलिसाले एलियाको खसेको खास्टो उठाए र फर्केर यर्दन नदीको किनारमा उभिए। तब त्यहाँ तिनले एलियाको खसेको खास्टोले पानीलाई हिर्काए। तिनले सोधे, परमप्रभु एलियाका परमेश्वर अब कहाँ हुनुहुन्छ त? जब तिनले पानीलाई हिर्काए, तब त्यो दाहिने र देब्रेतिर 2 भाग भयो र तिनी पारी गए भनिएको छ। यहाँ एलिसाले परमेश्वरको सेवा कार्य सुरु गर्नको निम्ति बोलावट पाएको दृश्य देख्न सक्छौँ। यहोशूले मूसालाई पछ्याएर उत्तराधिकार पाए। नोआले परमेश्वरको साथ हिँडेर मुक्ति पाए अनि एलिसा चाहिँ एलियालाई पछ्याएर अगमवक्ता बने। उनीहरू सबैलाई हेर्ने हो भने उनीहरू बीच कुनै कुराको समानता छ। उनीहरू सबैले परमेश्वरलाई सधैँ प्रसन्न तुल्याउने जीवन जिए। यो नै उनीहरू बीचको समानता हो। 2000 वर्ष अघि येशूज्यूका चेलाहरूले येशूज्यू जैतुन डाँडाबाट उभो उचालिँदै गर्नुभएको हेर्ने क्रममा सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हो भन्ने परमेश्वरको महान मिसन पाए। उनीहरू अन्त्यसम्म त्यो बाटोमा हिँडे। कसरी हिँडे त? सधैँ परमेश्वर प्रसन्न हुनुहुने जीवन जिएर त्यो बाटोमा हिँडे। उनीहरूले ख्रिस्टको इच्छा अनुसार परमेश्वरको गवाही दिने महान जीवन जिएकाले येशूज्यूले यस पृथ्वीमा हुनुहुँदा उनीहरूलाई मेरो राज्यमा तिमीहरू मेरो टेबिलमा खानेर पिउनेछौ र इस्राएलका 12 कुलको न्याय गरेर सिंहासनहरूमा बस्नेछौ भनेर प्रतिज्ञा गर्नुभयो।
उहाँले त्यस्तो अमूल्य प्रतिज्ञा गर्नु भएन र? यो युगमा जिउने क्रममा हामीहरू पनि परमेश्वरलाई सधैँ प्रसन्न तुल्याउने गरी उहाँको साथसाथ हिँड्न जान्नुपर्छ। एलिसा एलियाको साथसाथ हिँडे, यहोशू मूसाको साथसाथ हिँडे, अनि पत्रुस सधैँ येशूज्यूको साथसाथ हिँडे। हामीहरू जहाँ गए पनि सधैँ परमेश्वरलाई प्रसन्न तुल्याउँदै उहाँको साथसाथ हिँड्नुपर्छ। मलाकी अध्याय 3 को एउटा वचन अझ हेरौँ। मलाकी 3 को 7 मा हेर्ने हो भने, तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा आदेशहरूदेखि तर्केर गएका छौ र ती तिमीहरूले पालन गरेका छैनौ। मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अन्त्यमा तिनीहरू परमेश्वरबाट तर्केर जानुको कारण चाहिँ तिनीहरूले परमेश्वरलाई प्रसन्न नतुल्याएकाले हो। परमेश्वरलाई प्रसन्न तुल्याएन भने परमेश्वरबाट तर्केर जाने अवस्था हुन्छ। यसकारण परमेश्वरले मतिर के गर भन्नुभयो त? फर्क भन्नुभयो, अर्थात् मेरो साथसाथ हिँड भन्ने वचन होइन र? मेरो साथसाथ हिँड, त्यसो गर्यौ भने महिमित स्वर्ग तिमीहरूको हुनेछ। किन घरिघरि मबाट तर्केर जान्छौ भन्नुभयो। तर परमेश्वरको कार्य, परमेश्वरले चाहनुभएका कुराहरूलाई मन नपराउने अनि परमेश्वरका व्यवस्था, विधि, आज्ञा र नियमहरू पालन गर्न नरुचाउने मानिसहरू छन्। तिनीहरू परमेश्वरबाट झन्झन टाढिँदै उहाँको साथसाथ नहिँडिकन सधैँ उहाँबाट टाढा रहने गर्छन्। यसकारण परमेश्वरले मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु भन्नुभएको हो। मलाकी अध्याय 3 मा परमेश्वरले उहाँको साथसाथ हिँड्नको निम्ति आह्वान गर्नुभएको दृश्य देख्न सक्छौँ। प्रकाश अध्याय 22 को एउटा वचन अझ हेरौँ। हनोक उठाइ लगिनुभन्दा अघिसम्म पनि परमेश्वरको साथसाथ हिँडेका थिए, अनि एलिया पनि सधैँ परमेश्वरको इच्छालाई सिरोपर गर्ने क्रममा उठाइ लगिएका थिए। येशू ख्रीष्टले पनि यस पृथ्वीमा आउनु भएर उठाइ लगिने उदाहरण देखाइदिनु भयो, अनि उहाँले हामीहरू सधैँ उहाँको साथसाथै हिँडेको चाहनुभयो। अध्याय 22 को 17 मा पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। स्वर्गीय पिता र स्वर्गीय माताले पनि यस अन्तिम युगका सबै सन्तानहरूलाई उहाँहरूको काखमा फर्किआउन भन्दै हुनुहुन्छ। हामी उहाँहरूको साथसाथै हिँड्नुपर्छ भन्ने अर्थ होइन र? हामीहरू पनि पिताले हिँड्नुभएको बाटोमा हिँड्यौँ भने, माताले हिँडिरहनु भएको बाटोमा हिँड्यौँ भने परमेश्वरको साथसाथ हिँडिरहेका छौँ भन्न सकिन्छ। परमेश्वरले हिँड्नुभएको बाटो र हामीहरू हिँडिरहेको बाटो फरक फरक छ भने हामीहरू परमेश्वरको साथसाथ हिँडिरहेका छौँ भन्न सकिँदैन नि। परमेश्वरका मानिसहरू कसरी परमेश्वरको साथसाथ हिँड्छन् त? परमेश्वरलाई प्रसन्न तुल्याउँदै उहाँको साथसाथ हिँड्छन्। स्वर्गमा पाप गरेका पापीहरूले यस पृथ्वीमा परमेश्वरलाई प्रसन्न तुल्याउन सके भने त्यो साँच्चै पश्चातापपूर्ण जीवन बन्न सक्छ नि, होइन र? प्रचार गर्ने स्वरूप नै साँचो पश्चातापी स्वरूप हो। परमेश्वर समक्ष साँचो पश्चाताप दर्शाउने तरिका हो। हामीमा अन्तिम आशा छ। यो हामी सबै सियोनका सन्तानहरूले लिनुपर्ने आशा हो। हामीले भविष्यमा हाम्रो पापको शरीर आँखाको एक निमेषमा परिवर्तन हुने अनि आकाशमाथि उठाइ लगिएर प्रभुलाई भेट्ने आशा लिएका छौँ। यस्तो आशा लिनको निम्ति परमेश्वरले हामीलाई बाइबलका वचनहरूद्वारा आह्वान गर्नुभएको छ। त्यो महिमामा पूर्णता प्रवेश गर्नको निम्ति हामीले पनि हनोकले जस्तै परमेश्वरलाई प्रसन्न तुल्याएको प्रमाण दिन सक्नुपर्छ। 1 थेसलोनिकी 4 को एउटा वचन अझ हेरेर समाप्त गर्नेछौँ। 4 को 14 मा, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित
प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट उर्लनु हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू के भनिएको छ त? प्रभुलाई आकाशमा भेट्न। फेरि भन्ने हो भने उठाइ लगिन हो नि। आकाशमा उठाइ लगिन, तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ कोसँग त? प्रभुसँग रहनेछौँ। यसै कारण एकले अर्कोलाई यी वचनहरूले सान्त्वना दियो भनिएको छ। हामी सबैले भविष्यमा अनन्त स्वर्गतिर उठाइ लगिने आशा लिएका छौँ। हामी सबै स्वर्ग उठाइ लगिएको परमेश्वर चाहनुहुन्छ। यसकारण हामीले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कार्य भनेको परमेश्वरको साथ हिँड्नु हो। हामीले एलियाको इतिहासलाई हेर्दै एलिया कसरी उठाइ लगिए, हनुक कसरी उठाइ लगिए भन्ने कुरालाई राम्ररी अध्ययन गर्यौँ भने तिनीहरू सबैले उठाइ लगिने दिनसम्मै परमेश्वरको साथ हिँड्ने जीवन जिएका देख्न सक्छौँ। यस वर्तमान युगका हामीहरू पनि परमेश्वरको बाटोमा उहाँको साथ इमान्दारितापूर्वक हिँड्नुपर्छ। हामीले परमेश्वर प्रसन्न हुनुहुने गरी सबै कार्यहरू विश्वास साथ पुरा गर्यौँ भने परमेश्वरले निश्चय नै सियोनका सबै सन्तानहरूलाई स्वर्ग उचालिने खुसी र महिमा प्रदान गर्नुहुनेछ भनेर अकाट्य विश्वास गर्नुपर्छ। स्वर्ग उचालिने आशा लिएका मानिसहरू परमेश्वरको साथ हिँड्नुपर्छ। स्वर्ग उचालिने आशाले त भरिने, तर परमेश्वरको साथ हिँड्ने कुरामा चाहिँ परमेश्वर म हजुरको बाटोमा हिँड्न सक्दिनँ, म अर्कै बाटो हिँड्नेछु भने मिल्छ त? हामीले यस्तो किसिमको जीवन कदापि जिउनु हुँदैन नि। अनन्तको स्वर्ग राज्य नजिक आइरहेको छ। एकजना पनि नछुटिकन सबैजना स्वर्ग उठाइ लगिने महिमामा सहभागी भएर 1 थेसलोनिकी अध्याय 4 भनिए जस्तै प्रभुलाई आकाशमा भेट्न, बादलमा उठाइ लगिने महिमामा प्रवेश गर्ने सियोनका सबै सन्तानहरू हुनुपर्छ। बाइबलका यी वचनहरू कदापि झुटो हुन सक्दैन। 2000 वर्ष अघि ख्रिस्टले सबै चेलाहरूलाई आफू स्वर्ग उचालिनु भएको दृश्य प्रत्यक्ष देखाइदिनु भयो। अनि पुरानो करारमा एलिया र हनोक जीवितै स्वर्ग उठाइ लगिएका थिए। यी अभिलेखहरूद्वारा हामीहरू पनि स्वर्ग उचालिनेछौँ भन्ने विश्वास लिएर सधैँ परमेश्वरको साथ हिँड्दै उहाँलाई प्रसन्न तुल्याउने हुनुपर्छ। पत्रुस येशूज्यूको साथ हिँडे अनि एलिसा एलियाको साथ हिँडे। आज बाइबलका यी सम्पूर्ण इतिहासहरूद्वारा यस वर्तमान समयमा हामीले पितामाताको साथ हिँड्ने अनुग्रहात्मक जीवन जिउनुपर्छ भनेर सिक्यौँ। यस उचालिनु भएको दिनद्वारा म हिँडिरहेको बाटो ख्रिस्टको साथ हिँड्ने बाटो हो त? म खाली गुनासो गर्दै असन्तुष्ट हुँदै परमेश्वरको साथ हिँडिरहेको छु कि सधैँ खुसीले भरिएर परमेश्वरको साथ हिँडिरहेको छु भनेर हामीहरू आफैलाई एकपटक सोधौँ। यी कुराहरूलाई पनि सोच्दै स्वर्ग उचालिने आशा लिन सक्ने सियोनका सबै परिवारहरू हुन सकौँ भन्ने चाहन्छु। आज उचालिनु भएको दिन मान्ने अनुमति दिनुभएका एलोहिम परमेश्वरलाई पुनः एकपटक धन्यवाद र महिमा चढाउँदै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।